नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। विश्वमा बौद्ध दर्शनको प्रभाव बढिरहँदा नेपालमा प्रभाव बढ्न सकेन। भगवान बुद्ध जन्मेको देश नेपालमा बौद्ध दर्शनको प्रभाव बढ्न नसक्नुको तथ्यसहित समीक्षा गर्न जरुरी। बुला पर्वको अवसरमा बिहारहरूमा बुद्ध पूजा र देशना जारी। धर्मकीर्ति बिहारमा श्रद्धेय बन्नवती गुरुमाद्वारा तिस्स स्थविर भिक्षुको सील पालन अभ्यास बारेमा धर्मदेशना। परराष्ट्र मन्त्री नारायण खड्का उत्तरी छिमेकी देश चीनको भ्रमणमा। चीनिया बौद्ध धर्मावलम्बीलाई नेपाल भित्र्याउन राज्यको तर्फबाट पहल गर्न आवश्यक। काठमाडौँको स्वयम्भूमा 1 महिने चैत्य व्रत र पूजा जारी। स्वयम्भू ज्ञानमाला भजन मण्डलमा 14 जना उपासक उपासिकाहरू चैत्यको व्रतमा। र अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीलाई आकर्षित गर्न भारतको तयारी तीव्र। बिहार राज्यको बोधगयामा भगवान बुद्धको महापरिनिर्वाण मुद्रामा विश्वकै अग्लो बुद्ध मूर्ति बन्दै। अब समाचार विस्तारमा। विश्व सम्पदा सूचीमा सूचीकृत भगवान बुद्धको जन्मस्थल लुम्बिनी विश्वभरका बौद्ध धर्मावलम्बीहरूको लागि पवित्र तीर्थस्थल हो। वर्षेनी लाखौं लाख पर्यटकहरू घुम्नको लागि लुम्बिनी र लुम्बिनी हुँदै नेपालका अन्य बौद्ध सम्पदाहरूमा पनि पुग्दछन्। लुम्बिनी पुग्दा स्वर्ग पुगेको अनुभव उनीहरू गर्दछन्। भगवान बुद्धकै नामबाट विश्वमा नेपाल परिचित छ। यति हुँदा पनि नेपालमा बौद्ध धर्मावलम्बीहरूको संख्या अत्यन्त कम हुनु चिन्ताको विषय हो। विश्वका लागि चासोको विषय बनेको यो विषय नेपालमा भने चासोको विषय बनेको छ, न त बहसको विषय हुन सकिरहेको छ। आखिर किन त? एक रिपोर्ट। भगवान बुद्ध जन्मेको देश नेपालको नागरिक भनेर जसरी हामी गर्व गर्दछौँ, व्यवहारमा भने हामीले त्यसलाई विश्वसामु पुष्टि गर्न सकिरहेका छैनौँ। बुद्ध जन्मेको देश नेपाल भनेर मात्र हुँदैन। बुद्ध जन्मेको देश नेपालमा बुद्ध शिक्षाको सर्वसुलभ अवस्था र बौद्ध धर्मप्रति आस्थावानहरूको तथ्य र तथ्याङ्कले पनि त्यसलाई पुष्टि गर्न सक्नुपर्दछ। तर हामी तथ्य र तथ्याङ्कले यसलाई पुष्टि गर्न सक्ने अवस्थामा छैनौँ। कारण नेपालमा न बुद्ध शिक्षाको सर्वसुलभता छ, न त बौद्ध धर्मप्रति आस्थावानहरूको संख्या बढाउन नै सकिरहेका छौँ। अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीहरूले लुम्बिनी पुग्न पाउनुलाई स्वर्गमा पुगेको अनुभूति गरिरहँदा न हामीले लुम्बिनी क्षेत्रमा विदेशी पर्यटकहरूको बसाइलाई लम्बाउन नै सकिरहेका छौँ। विदेशीले मात्र होइन, नेपालकै नयाँ पुस्ताले बारम्बार सोधिरहने प्रश्न हो, भगवान बुद्ध नेपालमै जन्मनु भएर पनि नेपाल किन बौद्ध राष्ट्र हुन सकिरहेको छैन? नेपालमा किन बौद्ध धर्म मान्नेको संख्या एकदमै कम छ, जबकि विदेशमा बौद्ध धर्म मान्नेहरूको संख्या देश अनुसार विशाल अवस्थामा छ? यसको उत्तर न राज्यले दिन सकेको छ, न त बिहार र गुम्बाका ठेक्का लिएकाहरूले नै दिन सकेका छन्। उनीहरूले त हामीले गुम्बा र बिहार चलाइरहेका छौँ भन्ने पुरातनवादी सोचले तयार पारेका तयारी जवाफ बाहेक केही दिन सकिरहेका छैनन्। बिहार र गुम्बा चलाइरहेका छौँ, उपासक उपासिकाहरू जम्मा भइरहेका छन्, विश्व भ्रमण गरिरहेकै छौँ भनेर मात्र भगवान बुद्धप्रति हामीले सम्मान दिन सक्दैनौँ। साँच्चीकै नेपाली भनेर गर्व गर्ने हो भने नेपालमा बौद्ध धर्मावलम्बीको संख्या उल्लेख्य बढ्नुपर्छ। राणाकालमा प्रतिबन्ध थियो, त्यसकारण बुद्ध धर्म बढाउन सकिएन भनेर पन्छने छुट न अखिल नेपाल भिक्षु महासङ्घलाई छ, न नेपाल बौद्ध महासङ्घलाई नै छ, न त धर्मोदय सभा या बुद्धका नाममा खोलेका नेपाल परम्परागत बौद्ध महासङ्घ या नेपाल वज्रयान महासङ्घ लगायत सङ्घ संस्थालाई नै छ। भगवान बुद्धको नाममा व्यापार होइन, तथ्य र तथ्याङ्कले नयाँ पुस्तालाई जवाफ दिनुपर्दछ। नेपाल घुम्न आउने अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीहरूलाई जवाफ दिनुपर्दछ। त्यसो भएमा मात्र भगवान बुद्ध जन्मेको देशका हामी नेपाली भनेर गर्व गर्नु सार्थकता रहन्छ। विश्वमा बौद्ध धर्म मान्नेहरूको धेरै जनसङ्ख्या भएको 10 उत्कृष्ट राष्ट्रभित्र नेपाल पर्न नसक्नु नेपालीका लागि लज्जाको विषय हुनुपर्दछ। नेपालभन्दा धेरै टाढा रहेका देशहरूमा बौद्ध धर्म मान्नेको जनसङ्ख्या उल्लेख्य देखिन्छन्। कम्बोडिया, थाइल्यान्ड, म्यानमार, भुटान, श्रीलङ्का, लाओस, मङ्गोलिया, जापान, सिङ्गापुर र दक्षिण कोरियाले बौद्ध धर्मावलम्बीहरूको संख्या बढाएर भगवान बुद्धप्रति उच्च सम्मान प्रकट गरिरहेका छन्।
जनसङ्ख्यालाई आधार मान्ने हो भने चीन पनि अत्याधिक बौद्ध धर्मावलम्बीहरू भएको मुलुकको सूचीमा पर्दछ, जहाँ 25 करोड बढी जनसङ्ख्याले बौद्ध धर्मप्रति आस्था राख्दछन्। भियतनाम, भारत र मलेसियामा पनि धेरै बौद्ध धर्मावलम्बी भए तापनि ती देशको जनसङ्ख्याको अनुपातमा भने उत्कृष्ट 10 भित्र पर्दैनन्। पछिल्लो विश्व आँकडा यस्तो देखिँदा भगवान बुद्ध जन्मेको देश नेपालमा भने 10% हाराहारीमा मात्र बौद्ध धर्म मान्नेहरू रहेका छन्। नेपालमा बौद्ध धर्म किन बढ्न सकेन भन्नेमा अब बहस हुन जरुरी छ। परम्परालाई धान्ने हिसाबले बिहार र गुम्बामा बुद्ध पूजा गरेर मात्र र विदेशी पाहुनालाई बुद्धको प्रतिमा उपहार चढाएर मात्र नेपालमा बुद्ध धर्मप्रति आकर्षण बढाउन सकिन्न। जबसम्म बिहार र गुम्बामा बस्ने नेतृत्वको छाती चौडा हुन सक्दैन, तबसम्म नेपालमा बुद्ध धर्म मान्नेको सङ्ख्या बढ्न नसक्ने इतिहासले देखाइसकेको छ। अर्को कुरा, अन्य धर्मको प्रभावलाई देखाएर उम्कने छुट अब नेतृत्वलाई छैन। भगवान बुद्धको उपदेशमा उल्लेख भएको समानताको व्यवहार ती बिहार र गुम्बाहरूमा अभ्यासमा छ कि छैन? आफूले जानेको ज्ञान नम्रतापूर्वक बाँड्न पञ्चशीलको पालना नेतृत्वबाट व्यवहारमा छ कि छैन? समीक्षा गर्दै बौद्धिक बहस हुन आवश्यक छ। यसो भएमा मात्रै बौद्ध धर्मको विस्तार भई हामी भगवान बुद्ध जन्मेको देशका नेपाली भनेर विश्व सामु गर्व गर्न सक्ने दिन आउँछ। न्युज डेस्क, बोधी टेलिभिजन। काठमाडौँको श्रीघस्थित धर्मकीर्ति विहारमा बुद्ध पूजा एवं धर्मदेशना भइरहेको छ। बिहारमा गुला पर्वको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। कार्यक्रममा श्रद्धेय वनवती गुरुमाले धम्मपद अट्ठकथा अन्तर्गत ब्राह्मण वर्गमा रहेको पर्वतको गुफामा बस्ने 300 स्थविर भिक्षुको शील पालन अभ्यास बारेमा धर्मदेशना दिनुभयो। सोध्नुभयो, तपाईँ जुन उद्देश्यले यहाँबाट कर्मस्थान लिएर जानुभएको हो त्यो तपाईँको लक्ष्य पुरा भयो कि भएन भनेर सोध्नुभयो। अनि तिस्सा भन्तेले जति पनि वहाँ गुफामा भएको जति पनि घटनाहरू थियो त्यो सबै घटना चाहिँ ती भिक्षुहरूलाई बताउनु भयो। अनि भिक्षुहरूले तिमीलाई डर लागेन त? त्यो देवताले त्यस्तो भन्दाखेरि केही त्रास भएन भनेर सोध्यो। अनि सोद्धाखेरि मलाई कुनै पनि डर त्रास भएन भनेर भन्यो। अनि भिक्षुहरूले चाहिँ पत्याएन। नपत्याएपछि भगवान बुद्ध कहाँ गएर भन्न गयो, भगवान शास्त्र तिस्सा भन्देको यस्तो यस्तो भएको रहेछ, तर देवताले उहाँलाई त्यसरी दोष लाउँदा पनि उहाँले त्यो देवताप्रति कुनै पनि डर त्रास नभएको बताउनु भयो। यो होला र भनेर भगवान बुद्धलाई भन्दाखेरि भगवान बुद्धले भन्नुभयो कि हो, हैन, त्यो तिस्सा छोरा भनेर सम्बोधन गर्नुभयो तिस्सा भन्तेलाई। त्यो छोरामा कुनै पनि किसिमको गृहस्थी त्यस्तै प्रवजितहरूप्रति घुलमिल हुने, संसर्ग हुने, सम्पर्क राख्ने त्यस्तो बानी छैन, त्यस्तो छैन। अनि गृहस्थी जुन भौतिक आसक्ति छ त्यो पनि कुनै पनि उसमा लोभ आसक्ति भनेको छैन। त्यसकारणले उसमा चाहिँ कुनै पनि डर त्रास भनेको छैन भनेर यही भर्खरै मैले अघि भनेको गाथा चाहिँ भगवान बुद्धले आज्ञा गर्नुभएको हो। कार्यक्रममा पञ्चशील त्रिरत्न वन्दनाका साथै 10शील गायन भएको थियो। अन्त्यमा धर्मपूजा गरी पुण्यानुमोदन गर्दै कार्यक्रम समापन गरियो। बौद्ध समुदायमा महत्त्वपूर्ण मानिने 1 महिनासम्म चल्ने गुला पर्वको अवसरमा हरेक बौद्ध विहारहरूमा धर्मदेशनाको कार्यक्रमहरू भइरहेको छ। गुला पर्वको अवसरमा काठमाडौँको भृकुटी मण्डप स्थित बुद्ध विहारमा दैनिक बुद्ध पूजा, शील प्रार्थना र धर्मदेशना भइरहेको छ। बुधबार बिहारमा गुला पर्व विशेषमा पूजामा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। बिहार प्रमुख श्रद्धेय कुण्डन्य महास्थविरबाट बुद्ध पूजा एवं शील प्रार्थना भएको थियो। कार्यक्रममा आनन्द भुवन बिहार स्वयम्भूका प्रमुख श्रद्धेय भिक्षु शान्त सिद्धार्थ स्थविरले सत्पुरुष गुण विषयमा धर्मदेशना दिनुभयो। मनुते के दिमाग गुण नेगो कन बिजागदो नेगो मध्ये दठे झिगे थो नेगो गुण दुखी मरले साधगा चिसा वाचाय के मा बालापे मनुजी मादसा भीपी मनुजी मादसा थो गुण चिसा अपने या मला झिगो जीवन छल फेके मला छव अवस्था कन बिजागदो की कल चिसा ताई देव दगा माने ये कला देव दगा माने ये देव बिसा तक ना थो संसार सोया चनी हां बालापी मनो सुख धार्मिक मनो सुख
धर्म अनुसार जीवन हनेपि मनुट सुख। कार्यक्रममा उपस्थित श्रद्धेय भन्तेहरूबाट सामूहिक परित्राण पाठ भएको थियो। कार्यक्रमको अन्त्यमा धर्मपूजा सहित पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरियो। कीर्तिपुर नगरमण्डप स्थित श्री कीर्ति विहारमा बुद्ध पूजा तथा धर्मदेशना भएको छ। बौद्ध समुदायमा महत्त्वपूर्ण महिनाको रूपमा लिइने गुला पर्वको गुला विशेष कार्यक्रम अन्तर्गत नगरमण्डप श्री कीर्ति विहारमा बुद्ध पूजा एवं धर्मदेशना भएको हो। कार्यक्रममा श्रद्धेय भिक्षु पन्यासारबाट धर्मदेशना भएको थियो। यो बिहारमा पनि दैनिक कार्यक्रम हुँदै आएको छ। कार्यक्रममा उपासक उपासिकाको उल्लेख्य सहभागिता रहेको छ। परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमा निस्किनु भएको छ। देउवा नेतृत्वमा सरकार गठन भए यता सरकारी स्तरमा चीनतर्फको यो उच्च स्तरीय पहिलो भ्रमण हो। दक्षिण छिमेकी राष्ट्र भारततर्फ प्रधानमन्त्री स्तरमा नै उच्च स्तरीय भ्रमण पटक पटक भइसक्दा उत्तरी छिमेकी देश चीनतर्फ मन्त्री स्तरीय भ्रमण हुँदा चर्चाको विषय बनेको छ। भ्रमण जसरी चर्चाको विषय बनेको छ त्यसै गरी चिनिया बौद्ध धर्मावलम्बी नेपाल भित्र्याउने वातावरण बनाउन यो भ्रमण सफल होला कि नहोला चासोको साथ हेरिएको छ। एक रिपोर्ट। चीन र भारत दुवै नेपालको नजिकको छिमेकी राष्ट्र। दुवै देश नेपालभन्दा विशाल छन्। जनसङ्ख्याको हिसाबले पनि विकासको हिसाबले पनि ती देश नेपालभन्दा विशाल छन्। विकासमा निकै अगाडि छन्। त्यति मात्र होइन, दुवै देश उदाउँदा शक्ति राष्ट्र पनि हुन्। अझ चीन त विश्व महाशक्तिशाली राष्ट्र अमेरिकालाई टक्कर दिने राष्ट्रको रूपमा चिनिँदैछ। त्यसैले पनि नेपालको परराष्ट्र मन्त्रीको चीन भ्रमण चर्चाको विषय हुनु स्वाभाविक हो। त्यसो त हरेक नेपाली नेताको चीन भ्रमण चर्चाको विषय हुने नै गरेको छ। परराष्ट्र मन्त्रीको यो भ्रमणलाई एक वर्ष यताको पहिलो सरकारी भ्रमणको रूपमा जसरी नेपाली राजनीतिमा चर्चाको रूपमा हेरिएको छ, दक्षिणी राष्ट्र भारत, महाशक्तिशाली राष्ट्र अमेरिका र युरोपियन युनियनले यसलाई अझ अर्थपूर्ण रूपमा हेरेका छन्। ताइवानको विषयलाई लिएर चीन अमेरिका चिसो बढिरहेको बेला सरकारी स्तरमा नेपालको चीन भ्रमण हुन लागिरहेको छ। 11 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै परराष्ट्र मन्त्रीको भ्रमण 3 दिनको हुनेछ। चिनिया समकक्षी वाङ येसँग बुधबार चीनले सान्तोङ प्रान्तको छिङताओमा भेट्ने कार्यक्रम तय भएको छ। दुई मुलुकबीच विश्वासको वातावरण बढाउन भ्रमण हुन लागेको स्पष्ट छ। यसअघि चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले असारको अन्तिम साता नेपाल भ्रमण गरेका थिए। दुई देशबीच विश्वासको वातावरण बनाउने भनेर हुन लागेको यो भ्रमणलाई बहुउपयोगी बनाउन नेपालको तयारी हुनुपर्दछ। चीन विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको उदाउँदो शक्तिशाली राष्ट्र हो। 1 अर्ब 45 करोड बढी जनसङ्ख्या भएको चीनमा 18% भन्दा बढी बौद्ध धर्म मान्नेहरूको सङ्ख्या छ। यो प्रतिशत नेपालको कुल जनसङ्ख्याको 8 गुणा बढी हो। बौद्ध धर्म मान्ने र नमान्ने सबै नेपालको भ्रमणमा इच्छुक नै देखिन्छन्। राजनीतिक सम्बन्ध सुधारको द्विपक्षीय वार्ता हुँदा नेपालमा चिनिया बौद्ध धर्मावलम्बीहरूलाई पर्यटकको रूपमा भित्र्याउने कुरा राख्न नेपालले भुल्नु हुँदैन। नेपालको विकास पर्यटनमा आधारित छ भन्ने सैद्धान्तिक व्याख्या त हुँदै आएको छ। पर्यटन मन्त्रालयले हालै सार्वजनिक गरेको कार्यनीतिमा पनि 10 लाख बाह्य पर्यटक भित्र्याउने योजना छ। परराष्ट्र मन्त्री खड्काको यो भ्रमणमा चिनिया बौद्ध धर्मावलम्बीहरूलाई नेपाल भित्र्याउने एउटा एजेन्डा छलफलमा ल्याउन सके त्यो जति ठुलो नेपालको लागि हितकारी कदम अर्को हुन सक्दैन। भगवान बुद्धको प्रतिमा बोकेर विदेशी नेतालाई उपहार मात्र चढाउने भन्दा नेपालको ऐतिहासिक बौद्ध सम्पदाहरूमा विदेशीहरूलाई आकर्षित गर्न सक्नु नेतृत्वको लागि फलदायी हुने देखिन्छ। त्यसो त अहिले नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पनि जापान भ्रमणमा हुनुहुन्छ। दाहालले जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीका वरिष्ठ नेता एवं पूर्व अर्थ व्यापार तथा उद्योग मन्त्री तोसिहिरो निक्कैसँग भेट गरेको तस्विरहरू सार्वजनिक भएका छन्। 5 दिनको जापान भ्रमणमा रहेका दाहालले पनि अन्य विषयका अतिरिक्त जापानीहरूलाई पर्यटकको रूपमा नेपाल भित्र्याउने विषयलाई जोड दिनुपर्दथ्यो। नेपाललाई माया गर्ने धेरै जापानीहरू बौद्ध धर्मावलम्बी रहेका छन्।
कुनै बेला आफू पनि सम्राट अशोक जस्तै शान्तिको लागि चिन्तित रहेको बताउनु हुने दाहालले जापानी बौद्ध धर्मावलम्बीहरूलाई नेपालमा पर्यटकको रूपमा भित्र्याउने विषयलाई कहीँ कतै छोएको पाइएन। हिंसाको राजनीतिबाट शान्ति प्रक्रियामा आएको दाहालले शान्तिप्रिय जापानीहरूलाई यो सन्देश दिन सकेको भए त्यो जति ठुलो विश्व शान्तिको सन्देश अरू हुन सक्ने थिएन। न्युज डेस्क बोधी टेलिभिजन। काठमाडौँको स्वयम्भूमा 1 महिने चैत्य व्रत र पूजा भइरहेको छ। स्वयम्भूमा ज्ञानमाला भजन मण्डलमा 14 जना उपासक उपासिकाहरू व्रत बसी चैत्यको व्रत र पूजा गरिरहेका छन्। 1 महिनासम्म हुने पूजा श्रद्धेय अशोक बुद्धाचार्यको मूलाचार्यमा भइरहेको छ। सिपाही खोला आयो लाही नका सयना सया मुफया जेम मुर्सा बिच इमसम नुवा टेफैला मुला वहाँ खोला नुवा मुछि सोन गुली खोला सारा सम्पूर्ण अनचोपी लोकवासी प्रजापि सारा कोया अन दिन खोइबले सटाएर नि मुला आ नकिन छम सुखो आउँथे। नेपाल सम्बत अनुसार 10औं महिनामा पर्ने गुला पर्वको अवसरमा चैत्य व्रत 1.25 लाख चैत्य बनाएर व्रत बस्ने प्रचलन रहेको छ। व्रत बस्नेहरूलाई मूलाचार्य अशोक बुद्धाचार्यले भगवान बुद्धको 32 वटा पूर्व जन्मको कथा देशना गरिरहनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीलाई आकर्षित गर्ने गरी ठूलो बुद्धको मूर्ति बनाइरहेको छ। बिहार स्थित बोधगयामा भगवान बुद्धको 100 फिट अग्लो मूर्ति निर्माण भइरहेको छ। यो मूर्ति विश्वकै अग्लो र आकर्षक मूर्ति हुने विश्वास गरिएको छ। एक रिपोर्ट। बिहार राज्यको बोधगयाको ब्लक अफिसको पछाडि एउटा संस्थामा विश्वकै ठूलो बुद्ध मूर्ति बनिरहेको छ। निर्माणाधीन अवस्थामै यो मूर्ति निकै चर्चामा आइरहेको छ। भगवान बुद्धले बोधिज्ञान हासिल गर्नुभएको ठाउँ नजिकै भएकोले पनि यसको चर्चा बढी भइरहेको छ। 100 फिट अग्लो भगवान बुद्धको यो मूर्ति महापरिनिर्वाण मुद्रा सुतेको मुद्रामा बनाइएको छ। यस आसनमा भगवान बुद्धले महापरिनिर्वाण अघि 3 महिनापछि यो संसारबाट बिदा हुने बताउनु भएको थियो। भनिन्छ भगवान बुद्धले आफ्नो अन्तिम सन्देश पनि यही आसनमा दिनुभएको थियो। यस आसनमा रहेको भगवान बुद्धको यो मूर्ति विश्वको सबैभन्दा अग्लो मूर्ति हो। भगवान बुद्धको यो मूर्ति बुद्ध इन्टरनेसनल वेलफेयर मिसनले निर्माण गरिरहेको छ। सन् 2019 मा बुद्ध इन्टरनेसनल वेलफेयर मिसनले यसको निर्माणको शिलान्यास गरेको थियो। बुद्ध अन्तर्राष्ट्रिय कल्याण मिसनका संस्थापक सचिव आर्यपाल भिक्षुले यसबारे जानकारी दिनुभयो। कोलकाताको प्रख्यात मूर्तिकार मिन्टु पलले भगवान बुद्धको मूर्ति बनाइरहेका छन्। मूर्ति निर्माणमा फाइबर ग्लासको प्रयोग भइरहेको छ। यस मूर्तिको सन् 2023 को फेब्रुअरी महिनामा विधिवत उद्घाटन गरिने कार्यक्रम छ। यसपछि भक्तजन र सर्वसाधारणले यो मूर्तिको दर्शन गर्न सक्नेछन्। यसरी भारतले अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीलाई भारतमा आकर्षित गर्ने प्रयास गरिरहेको छ। त्यसो त बोधगया आफैमा बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल नै हो। भगवान बुद्धले बोधिज्ञान प्राप्त गरेको बोधि वृक्ष यही छ। यस क्षेत्रलाई पनि भारतले धेरै मेहनतका साथ बौद्ध धर्मावलम्बीहरूको लागि आकर्षक पर्यटकीय स्थलको रूपमा विकास गरिरहेको छ, जहाँ घुम्न र भगवान बुद्धको दर्शन गर्नकै लागि भनेर वर्षेनी लाखौं लाख विदेशीहरू पुग्ने गर्दछन्। नेपालको लुम्बिनी आउन भनेर भारत हुँदै आएका धेरै विदेशीहरू त्यहीबाट फर्कने पनि गरेका छन्। बोधगयाको बोधि वृक्ष क्षेत्रले जसरी अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीहरूको मन जितेको छ, यो बन्दै गरेको भगवान बुद्धको परिनिर्वाण मुद्राको मूर्तिले पनि विश्वको ध्यान आकर्षित गर्ने विश्वास गरिएको छ। न्युज डेस्क बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। विश्वमा बौद्ध दर्शनको प्रभाव बढिरहँदा नेपालमा प्रभाव बढ्न सकेन। भगवान बुद्ध जन्मेको देश नेपालमा बौद्ध दर्शनको प्रभाव बढ्न नसक्नुको तथ्यसहित समीक्षा गर्न जरुरी। गुला पर्वको अवसरमा बिहारहरूमा बुद्ध पूजा र देशना जारी। धर्मकीर्ति बिहारमा श्रद्धेय वर्णवती गुरुमाद्वारा 30 स्थविर भिक्षुको सील पालन अभ्यास बारेमा धर्मदेशना।
परराष्ट्र मन्त्री नारायण खड्का उत्तरी छिमेक देश चीनको भ्रमणमा। चिनिया बौद्ध धर्मावलम्बीलाई नेपाल भित्र्याउन राज्यको तर्फबाट पहल गर्न आवश्यक। काठमाडौँको स्वयम्भूमा 1 महिने चैत्य व्रत र पूजा जारी। स्वयम्भू ज्ञानमाला भजन मण्डलमा 14 जना उपासक उपासिकाहरू चैत्यको व्रतमा। र अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीलाई आकर्षित गर्न भारतको तयारी तीव्र। बिहार राज्यको बोधगयामा भगवान बुद्धको महापरिनिर्वाण मुद्रामा विश्वकै अग्लो मूर्ति बन्दै। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhiTV.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।